कडै आयो भए नि ढिला कति माया गर्छौ ओए शर्मिला बल्लै भो भेटा हे फैलिएछ आलिपसँग माया जाल खानै पनि बिर्सिन्छु आजकाल बल्लै भो भेटा। आजभन्दा 10-11 वर्ष अगाडि जति बेला म साङ्गीतिक क्षेत्रमा दिदीकै कारणले गर्दाखेरि दिदी लगायत बमबहादुर कार्की दाई दुईजना जति बेला यहाँदेखि जजको भूमिका निभाउन जानुभएको थियो बुटोलमा एउटा लोकतारा थियो प्रोग्राम थियो अडिसन थियो फाइनलमा चाहिँ अब के अरे 75 जना समथिङ 75 जना थियौँ हामी फाइनलमा मात्रै अनि त्यति बेला चाहिँ के अरे दिदीहरूले चाहिँ मलाई सिलेक्ट गर्नुभएको थियो। ए फाइनलमै पहिलो तपाईँ हुनुभयो? म पहिलो भएको थियो। मेरो भोटिङ पनि मेरो धेरै आएको थियो। ए बौलाए झैँ आजकाल चाल छ मेरो पनि त्यस्तै नै हाल छ बल्लै भो भेटा। हे मन त मेरो कहिले रुन्छ मनमा माया भएपछि भेट हुन्छ बल्लै भो भेटा। अब म दोहोरी फर्काउन नसक्ने अरूले सिकाएको भरमा गाउनु पर्ने भएको हुनाले म चाहिँ दोहोरी गाउँदिनै भनेर भन्नुभएको थियो। यी साथीहरूले बाहिर हल्ला पनि फैलाउँदै हिँड्नु भएको थियो कि केही कुरामा चित्त बुझेन होला उहाँहरूले त्यसले सक्दैन त्यसलाई चाहिँ सिकाउनु पर्छ भन्ने खालको एउटा भनौँ न माहौल पनि बनाइदिनु भयो। मलाई इक पनि भयो किन भन्दा अब मैले सिकिनँ भने त बजारमा त अर्कै खालको माहौल हुने भयो म विरुद्ध अर्को माहौलमा गइसक्यो म सिक्नै पर्छ भन्ने हिसाबले मैले पहिला अरूको सहारा लिन्थेँ भने त्यसबाट मैले त्यो माहौल हल्ला मैले सुनिसकेपछि मैले सहारा लिन छोडेँ र त्यही गर्दा चाहिँ अलि मलाई फाइदा भयो। हे झाङ्गियो सै मायाको जाल सधैँभरि भइराखोस् यही चाला बल्लै भो भेटा। अलिप भाइ चाहिँ अब लाइभ दोहोरीबाटै आउनु भएको हो। एकदमै जे होस् राम्रो भएको छ। अब यो पछिल्लो पुस्ताका भाइ बहिनीहरूले चाहिँ राम्रोसँग अब बुझ्नु भएको छ होइन। कतिले अब होला अब अलिकति अब उश्रृङ्खल खालको शब्दहरू गाउनु भएको छ होला तर म अनुरोध गर्न चाहन्छु अलिकति शब्दमा चाहिँ हामीले छनौट पनि गर्नुपर्छ किन भन्दाखेरि दोहोरी भन्ने बित्तिकै लाइभ दोहोरी चाहिँ मन पराउने भनेको नै बुवा आमा दाजुभाइ होइन एउटा परिवार बसेर हेर्ने हो। अब अलि वर्ष त म यो गीत सङ्गीतमै अब लाग्छु अब स्ट्रगलको टाइम नै छ होइन तर मेरो पछिको यो रिटायर्ड लाइफमा चाहिँ म समाजसेवा नै गर्ने मेरो इच्छा भन्ने यो एकदम राम्रो कुरा सुन्न पाइयो दिदी। यो चाहिँ धेरै कलाकारहरूले पछिल्लो समय रिटायर्ड लाइफ चाहिँ घरमा बस्ने अन्य केही विविध गतिविधिमा संलग्न हुने गरिरहँदाखेरि तपाईँको रिटायर्ड लाइफ हुन त कलाकारको रिटायर्ड लाइफ कहिले हुन्न तैपनि यो सीमित समय अलिक फुर्सदिलो समय चाहिँ तपाईँ सामाजिक काममा भनिसकेपछि आम दर्शकहरू खुसी पनि भइहाले। वेब सर्फर घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस कन्ट्याक्ट 0159702222 फर मोर डिटेल्स विजिट www.websurfer.com.mp। laligulaas.com सबै खबर सबैका लागि। नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.com लालीगुराँस.com को साथमा म कमल सरगम छु। लालीगुराँस.com को आजको श्रृङ्खलामा चाहिँ यति बेला प्रत्यक्ष दोहोरीबाट तपाईँले धेरै मन जितिराख्नु भएको चाहिँ गायक अलिफ खान सँगै नेपाली लोकदोहोरी क्षेत्रकी वरिष्ठ लोकदोहोरी गायिका शर्मिला गुरुङ अतिथि गायिकाको र अतिथि गायकको रूपमा हुनुहुन्छ। उहाँहरूसँग यो विषयमा पनि कुराकानी गर्दैछौँ। पछिल्लो समय उहाँहरूले गाउनु भएको दोहोरी चाहिँ निकै चर्चामा छ। टिकटकतिर हेर्ने हो भने उहाँहरूले गाएका टुक्काहरू भाइरल भइराखेका छन्। उहाँहरूले गाएका टुक्काहरूमा टिकटक धेरै बनिराखेको छ र आज चाहिँ फेरि उहाँहरूको उक्त दोहोरीको पार्ट 2 यी नेपाल खबरबाट भइराखेको छ र आज यही विषयमा कुराकानी गर्ने जमर्कोमा छौँ। अनि सँगै नेपालमा विपदको यो समय अलिकति बढी भइराखेको छ। हामीले केही दिनदेखि चाहिँ सिन्धुपाल्चोकमा भइराखेको घटनासँग पनि केन्द्रित भएर कुराकानी गरेका थियौँ। त्यहाँका वस्तुस्थितिहरू पनि दर्शकले हेर्नु भएको छ र अब त्यो विषयमा दिदीहरूले कसरी पहल चाल्नु भएको छ के छ यो जस्तो उहाँहरूले धेरै लामो समयदेखि
दर्शकहरूले नदेखिए पनि भित्री रूपमा उहाँहरूले धेरै सहयोग गर्दै आइराख्नु भएको छ उहाँहरूको सङ्घ संस्थाहरूबाट र त्यो विषयमा पनि कुराकानी गर्नेछौँ। श्रृङ्खला अन्तिम समय हेर्नुहोला र यो कार्यक्रमलाई प्रायोजन गर्ने वेब सर्फरलाई धेरै धेरै धन्यवाद। फास्ट इन्टरनेट र केबल टिभीको लागि वेब सर्फर तपाईँको साथमा स्वागत छ दुवैजनालाई। धेरै धेरै धन्यवाद। धन्यवाद कमल भाइ र यसै गरी laliguraas.com हेरेर बसिराख्नुहुने सम्पूर्ण मेरो दर्शक श्रोताहरूलाई नमस्ते हामी दुवैजनाको तर्फबाट। अब अलिप्सीबाटै कुरा छोडौँ न, दिदीसँग तपाईँले गाएको दोहोरी भन्दा पनि तपाईँले भनेको एउटा कुरा चाहिँ अलिकति धेरै दर्शकले खोजेर सुन्नुभयो। दोहोरी त त्यसै पनि मिठो हो। तपाईँ चाहिँ गायक बन्नुको एउटा प्रेरणाको स्रोत चाहिँ दिदी हो भन्ने एउटा निकै चर्चा भएको हिसाबले नै आज यो अन्तर्वार्ता अलिक विशेष हुनेछ। यो वास्तविकता हो कि त्यहाँ बोल्नु मात्र भएको? होइन वास्तविकता। दिदीलाई नै पछि मैले भनिसकेपछि थाहा भयो। दिदी आजभन्दा 10-11 वर्ष अगाडि जति बेला म साङ्गीतिक क्षेत्रमा दिदीकै कारणले गर्दाखेरि दिदी लगायत बमबहादुर कार्की दाई दुईजना जति बेला यहाँदेखि जजको भूमिका निभाउन जानुभएको थियो बुटोलमा। एउटा लोकतारा थियो, प्रोग्राम थियो, अडिसन थियो। फाइनलमा चाहिँ अब के अरे 75 जना समथिङ 75 जना थियौँ हामी फाइनलमा मात्रै। अनि त्यति बेला चाहिँ के अरे दिदीहरूले चाहिँ मलाई सिलेक्ट गर्नुभएको थियो। फाइनलमै पहिलो तपाईँ हुनुभयो? म पहिलो भएको थियो। मेरो भोटिङ पनि मेरो धेरै आएको थियो। खास 3 जना सिलेक्ट हुनुपर्ने 2 जना मात्रै सिलेक्ट भएको थियो। किनभने दिदी र दाई जज बस्नुभएको थियो। 75 जनामा चाहिँ म अलरेडी सिलेक्ट भइसकेँ। पछि भोटको काउन्टिङ गर्दाखेरि मेरो धेरै थियो पछि। र त्यो दिनदेखि नै मेरो साङ्गीतिक क्षेत्रमा के अरे पाइला सुरु भएको थियो। त्यो प्रोग्राममा म प्रथम आए बापत मैले चाहिँ गीत रेकर्ड गर्न पाउने थियो। के अरे 2वटा गीत चाहिँ मैले त्यति बेला त्यही कार्यक्रमबाट नै के अरे सुरु गरेको थिएँ मैले। साङ्गीतिक क्षेत्र दिदीहरूकै कारणबाट सुरु भएको। दिदी तपाईँलाई थाहा थियो यो कुरा चाहिँ जस्तो यी नेपालमा भन्दा पहिला जस्तो यहाँ दोहोरी भयो त्योभन्दा अगाडि थाहा थियो अलिफलाई त्यसरी ल्याएको भन्ने चाहिँ? भन्नाले अब यसो थियो, भाइ बुटोल बस्नुहुन्थ्यो। बुटोलमा अब त्यो कार्यक्रम लोकगीत प्रतियोगिता थियो त्यतिखेर। अनि जोस् त्यतिखेर भाइसँग चाहिँ जोस् राम्रो गाउनु भएको थियो होइन, अब सेलेक्ट पनि हुनुभएको थियो। त्यस पछाडि अब धेरै वर्ष भाइलाई अब भनौँ न देखिन भेटिन पनि अब यो क्षेत्रमा आउनु भएको थिएन। पछि चाहिँ अब जोस् भाइ आउनुभयो यो क्षेत्रमा, किनभने एउटा चाहिँ दोहोरी क्षेत्रलाई चाहिँ एउटा भनौँ न अलिफ खान भाइ चाहिँ भनौँ न भाइको एउटा उपस्थितिले छुट्टै खालको एउटा रमाइलो र राम्रो पनि भएको छ। किन भन्दाखेरि हुन त मैले यो जातित्वको कुरा त म गर्दिनँ पनि, गीत सङ्गीतको कुनै त्यस्तो जातभात कुनै पनि हुँदैन। तर पनि अब भाइ भर्खर चाहिँ अब यो क्षेत्रमा आउँदाखेरि धेरै अब त्यस्तो अब आलोचनाहरू पनि आए होइन। त्यसले गर्दाखेरि मैले भाइलाई छुट्टै भेटेर पनि मैले बेला बेलामा तपाईँको समूहमा समाजमा चाहिँ अलिकति अप्ठ्यारो हुन्छ है यसरी गाउनलाई भनेर मैले भाइसँग पनि केही कुराहरू सोधेका थिएँ होइन। सायद अब उहाँहरूको एउटा त्यो धर्मको कारणले पनि होला होइन। अब विभिन्न जात जाति विभिन्न आफ्नो भाषा धर्म हाम्रो रीतिरिवाज कल्चर आफ्नो आफ्नो हुन्छ, त्यसले गर्दा पनि होला होइन। तर जे होस् खुसी लाग्यो अब भाइ यो क्षेत्रमा आउनुभयो, एउटा प्रगति गर्नुभएको छ होइन। अझै पनि धेरै प्रगति गरोस् आशीर्वाद दिन चाहन्छु। र अहिले भर्खरै मात्रै भाइसँग चाहिँ एउटा दोहोरी गीत चाहिँ गाएको थिएँ हामी दुईजनाले। तर जे होस् धेरैभन्दा धेरै दर्शक श्रोताले चाहिँ मन पराइदिनु भयो। इन नेपाल रोधीघरबाट चाहिँ यो गीत हामीले ल्याएका थियौँ होइन, लाइभ रेकर्ड गरेका थियौँ, लाइभ नै हो। त्यस पछाडि आज फेरि यो सेकेन्ड चोटि पनि अब त्यसको पार्ट भन्दा पनि फेरि भाइसँग फेरि दोहोरी गाउने एउटा मौका हामी दिदीभाइले चाहिँ जोडेको छ। अब हेरौँ, गएको छैन, अब गाउने अब रेडी हुँदैछौँ। ओके, अब यो त तपाईँले गीत सङ्गीतको भूमिका पनि बाँध्नुभयो दिदी। जस्तो गीत सङ्गीतमा जात धर्म वर्ग हुँदैन, तैपनि अलिफ खानहरूको चाहिँ एउटा त्यस्तो चाहिँ वर्ग छ जहाँ चाहिँ गीत सङ्गीत नगाउने परम्परा छ, तैपनि दोहोरी क्षेत्रमा प्रवेश गर्नुभयो। मैले सोध्न खोजेको जस्तो तपाईँले ल्याउनु भएको अलिफ खान त्यो बेलामा सायद तपाईँले प्रथम नगराइदिनु भएको थियो या उहाँको आवाज प्रथम हुने लायकको थिएन भने उहाँ फेरि गीत सङ्गीतमा प्रवेश गर्न गाह्रो थियो। कतिपय चाहिँ प्रेरणा कस्तो पनि हुँदो रहेछ दिदी भने हौसला चाहिँ प्रेरणा हो अरे के, त चाहिँ राम्रो छ है त यसरी जा भनिदियो भने नि त्यो प्रेरणाको स्रोत हुन्छ अरे। त्यो तपाईँले हौसला दिएको चाहिँ उनले कति याद गरेर बसेको त? खुसी लागेको छ। आज भाइले चाहिँ जे होस् अब सम्झिनु भयो, नाम लिनुभयो। अब दिदीहरू हुनुहुन्थ्यो, दिदीहरूले चाहिँ यसो गरिदिनु भयो दाइ दिदीहरूले भनेर भन्नुभएको छ होइन।
त्यो मेरो लागि पनि एकदमै राम्रो कुरा ठुलो कुरा है किनभने एउटा सम्झिनु भएको छ होइन उहाँले अब प्रत्यक्ष बिचमा अब प्रत्यक्ष भेटघाट गर्नलाई सायद अब परिस्थिति मिलेको थिएन होइन अथवा के मिलेको थिएन होइन अब उहाँलाई आउनको लागि अब के कुराले छेकेको थियो त्यो त अब उहाँ आफै जान्नुहुन्छ होइन तर पनि जे होस् अब ढिलै भए पनि अब यो क्षेत्रमा दोहोरी क्षेत्रमा अलिफ खान भाइको एउटा भनौँ न छुट्टै खालको एउटा जन्म भएको छ त्यो नै खुसी लागेको छ अब भाइले मिठो दोहोरी गाउनुहुन्छ मलाई एकदमै मनपर्ने म सुन्थेँ पनि अन्त आज भाइसँगै एउटा सहकार्य गरेर काम गर्न पाउँदा एकदमै खुसी लागेको छ अलिक अब जस्तो तपाईँलाई जुन रूपमा दिदीले अघि पनि प्रसङ्गगत रूपमा भन्नुभयो कतिपय कुराहरू अग्रजले दिएको त्यो एउटा सञ्जीवनी बुटी भनौँ न होइन साना साना कुराहरूले पनि एकदमै ठुलो योगदान दिन्छ गीत सङ्गीतका लागि दिदीसँग गीत गाउँदा अप्ठ्यारो हुँदो रहेछ कि रहेनछ किनभने 10 वर्ष पहिला दिदीले तपाईँलाई 8-9 वर्ष पहिला होइन तपाईँलाई जिताउनका लागि या तपाईँको आवाज राम्रो छ भनेर एक खालको भूमिका खेल्नु भएको थियो त्यसपछि फेरि दिदीसँग जोडी बनेर गाउनु पऱ्यो भनौँ न होइन कतिको अप्ठ्यारो हुँदो रहेछ अप्ठ्यारो त धेरै अप्ठ्यारो नि जब कि अब हामी दिदीकै गीत सुनेर के अरे भिरपाखामा दिदीकै गीतहरू गाएर यसरी चाहिँ यो ठाउँमा आइरहेको मान्छे अब 81 दिदीको अगाडि फेरि आज कस्तो दिदीले नै जन्माएको यो क्षेत्रमा भनिसकेपछि त के जति बेला म यो साङ्गीतिक क्षेत्रमा आउनको लागि सङ्घर्ष गर्दै थिएँ त्यति बेला नै के अरे दिदीकै भनौँ न दिदीकै आशीर्वाद साथ उहाँहरूले चाहिँ मलाई त्यति बेला सिलेक्ट नगरेको भए सायद फेरि म अरू अन्त्य केही गर्दै हुन्थ्यो होला त्यही कारणले चाहिँ प्रेरणा मिल्यो अनि त्यही कारणले चाहिँ अब यतिका वर्षसम्म सङ्घर्ष गरिराखेँ अप्ठ्यारो त धेरै नै लाग्छ नि त्यसैमा चाहिँ दिदीहरूकै गीत हामी क्यासेटमा पनि सुन्यौँ अनि त्यसपछि सिडीमा पनि हेऱ्यौँ फेरि पछि गएर फेरि भनौँ न युट्युबदेखि सबै चिजमा हेरेँ मान्छे 81 दिदीलाई अगाडि भेट्दा अप्ठ्यारो त लागिहाल्छ नि अब म त्यो दिन त अलिकति मलाई अप्ठ्यारो लागेर अब कसरी गाउने दिदीसँग अब के अरे दिदीलाई सम्मान धेरै छ किन भन्दा अब यसै पनि हुन्छ जब कि दिदीले नै जन्माइसकेपछि यो क्षेत्रमा लिएर आइसकेपछि अब कसरी गाउनु त अब उहाँको लागि एउटा छुट्टै खालको हाइटमा राखेको छु उहाँलाई सम्मानको एउटा छुट्टै खालको क्याटेगोरीमा राखेको छु अब उहाँलाई के शब्दले चाहिँ उहाँलाई चाहिँ अब के अरे प्रहार गरौँ कसरी चाहिँ स्टार्टिङ गरौँ दोहोरीमा अप्ठ्यारो भएको तर गीत नै हो गीत न हो गीतमा भन्दाखेरि त हामी जे पनि भन्न पाउँछौँ उशृङ्खल शब्द पो लिन सक्दैनौँ र तर हामी एउटा के अरे वेबाट जान त सक्छौँ कसरी हुन्छ हाम्रो आम दर्शक श्रोतालाई एउटा इन्टरटेनमेन्ट दिने त हो भने त्यो हिसाबले ठिकै छ नि त अब गीत न हो गीतमै सीमित पुऱ्याएर जाऊँ न त भन्ने हिसाबले चाहिँ माया प्रेमकै कुराहरू प्रायः जसो गीत सङ्गीत क्षेत्रमा त्यही नै आउँछ तर पनि हाम्रो फेरि कस्तो तरिकाले आयो त भन्दाखेरि हामी त फुललाई एउटा विषयवस्तु बनाएर दिदीलाई मैले फुल बनाएँ दिदी फुल हुनुहुन्थ्यो त्यसैमाथि कमलको फुल कमलको फुल चाहिँ फैलिनु भएको छ नि त दिदी त्यो भएर दिदीलाई कमलको फुल बनाएर त्यो अनुसारले चाहिँ हामी चाहिँ गीत गायौँ तर राम्रो भयो जसरी चाहिँ के अरे अप्ठ्यारो भए पनि मलाई फर्स्टचोटि अप्ठ्यारो भयो 2-3वटा शब्द के अरे गाउँदाखेरि चाहिँ अप्ठ्यारो भएको थियो त्यसपछि दिदीले नै सपोर्ट गर्नुभयो क्या दिदीले पनि त्यसरी नै सपोर्ट गरिदिइसकेपछि झन् मलाई सजिलो भयो दिदी जस्तो अलिफको अहिले चौतर्फिक तारिफ हुँदै गर्दाखेरि उनको आवाजको उनले पछिल्लो समय चाहिँ दोहोरी फर्काउन सक्ने बिस्तारै उनको त्यो नयाँ नलेज भनौँ न पहिला थियो तर त्यसलाई एक्टिभ गर्न सकेका थिएनन् अहिले चाहिँ यति एक्टिभ भयो कि उनको हरेक यो प्रत्यक्ष दोहोरी कार्यक्रमहरूमा चाहिँ माग हुन थाल्यो यसले गर्दाखेरि चाहिँ जस्तो नयाँ पुस्ताले फेरि एकचोटि दोहोरीलाई अँगाल्न सक्ने परिस्थिति बनेको हो पक्कै पनि अब दोहोरीले चाहिँ भनौँ न दोहोरी गीत अहिले यो विशेष गरेर लाइभ दोहोरी होइन अब अलिफ भाइ चाहिँ अब लाइभ दोहोरीबाटै आउनु भएको हो एकदमै जे होस् राम्रो भएको छ अब यो पछिल्लो पुस्ताका भाइ बहिनीहरूले चाहिँ राम्रोसँग अब बुझ्नु भएको छ होइन कतिले अब होला अब अलिकति अब उशृङ्खल खालको शब्दहरू गाउनु भएको छ होला तर म अनुरोध गर्न चाहन्छु अलिकति शब्दमा चाहिँ हामीले छनौट पनि गर्नुपर्छ किन भन्दाखेरि दोहोरी भन्ने बित्तिकै दोहोरी लाइभ दोहोरी चाहिँ मन पराउने भनेको नै बुवा आमा दाजुभाइ होइन एउटा परिवार बसेर हेर्ने हो क्या त्यसले गर्दाखेरि अलिकति हामी समाजमा घरमा परिवारमा पस्ने खालका शब्दहरू चाहिँ हामीले चयन गर्नुपर्छ गाउँदाखेरि होइन त्यसले गर्दाखेरि म अनुरोध पनि गर्न चाहन्छु जे होस् पछिल्लो पुस्तामा आएका भाइ बहिनीहरूले जस्तै अब अलिफ भाइ भयो होइन अब बहिनीहरू भाइहरू हुनुहुन्छ सबैजनाले एकदमै राम्रो प्रगति गर्नुभएको छ अब होला अब केही 2-4 शब्दहरू 2-4 व्यक्तिहरू हुनुहुन्छ होला त्यस्तो गाउने तर सबै त्यस्तो हुनुहुन्न एकदमै राम्रो बुझ्नु भएको छ जस्तै अब
अलिफ भाइको पनि अब पहिला अब कतिले भन्नुहुन्थ्यो कि उसलाई सिकाउनुपर्छ भनेर भन्नुभएको थियो होइन। अनि म अब हामी दुईजना गाउनु पऱ्यो नि त गीत। अनि त्यस पछाडि म त सोचेको पनि थिएन, म अब यहीँ अब स्टुडियोमै आएर मलाई थाहा भयो हामी दुईजना गाउने भनेर। अनि मैले चाहिँ सोचेँ मलाई चाहिँ अब के भन्ने रहेछ, कस्तो खालको गीत अब कसरी उठाउने रहेछ, उठान कसरी चाहिँ गर्ने रहेछ भाइले भनेर चाहिँ मलाई जे होस् एउटा हुन्छ नि मनमा त्यस्तो लागिरहेको थियो। बिचरा अब के भनेर गाउनुहुन्छ होला त्यस्तो लागेको थियो कि मलाई। तैपनि सुरुको उठान चाहिँ यति मिठो उठाउनु भयो कि म एकदमै जे होस् मलाई सजिलो भयो कि। दोहोरी गीत चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब मैले पनि धेरै लाइभ दोहोरी गाएर आजसम्म अब यो ठाउँमा आइराखेको छु। धेरैभन्दा धेरै दर्शक श्रोताले माया गरिराख्नु भएको छ होइन। अब लाइभ दोहोरी गाएरै म अब भनौँ न यो क्षेत्रमा छिरेको पनि हो। अनि जस अब धेरै थोरै ठाउँमा केही अब दोहोरी गीतको जजहरू पनि मैले गर्दै आइरहेको छु अहिलेसम्म होइन। त्यसले गर्दाखेरि त्यो हामी जस्तै अब ट्र्याक भन्छौँ कि अब केटा मान्छेले पहिला उठाउने हो नि त दोहोरी भनेको त। केटा मान्छेले चाहिँ सजिलोसँग उठाइदियो भने हामीलाई गाउन चाहिँ सजिलो हुन्छ क्या। जस्तै अप्ठ्यारो पारिदियो भने एकदमै त्यो गीतैभरि चाहिँ कति समयको छ त्यो अप्ठ्यारै हुन्छ। त्यसले गर्दाखेरि भाइले चाहिँ सुरुमै एकदम राम्रो चाहिँ गीत उठाइदिनु भयो, उठान राम्रो गरिदिनु भयो। त्यसले गर्दाखेरि मलाई एकदम सजिलो पनि भयो, एउटा ट्र्याक पनि मिल्यो होइन हामी दुईजनामा। एकदम जे होस् रमाइलो राम्रो अब सबै दर्शक श्रोताहरूले चाहिँ मन पराइदिनु भएको छ, मलाई एकदम खुसी लागेको छ। फेरि पनि अब धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण मेरो दर्शक श्रोताहरूलाई। त्यस पछाडि नेपालका हाम्रो विष्णु शर्मा भाइ होइन, अब अमेरिकामा हुनुहुन्छ हाम्रो राजन छेत्री भाइ हुनुहुन्छ। अमेरिकामा बसेर पनि नेपाली गीत सङ्गीतलाई धेरैभन्दा धेरै माया गर्नुहुने भाइ राजन छेत्री, यसै गरी बालकुमार श्रेष्ठ भाइ हुनुहुन्छ। जस उहाँहरूको यो नेपालको सुरुवाती उद्घाटन पनि हामी आफैले गरेका हौँ। तर आज चाहिँ यसरी फेरि यही स्टुडियोमा अब गीत गाउन भाइहरूसँग चाहिँ गीत गाउन पाइयो होइन, सहकार्य गर्न पाइयो। त्यसले गर्दाखेरि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। नयाँ पुस्तासँग तपाईँ पछिल्लो समय अलिक बढी जोडिनु भएको हिसाबले नयाँ पुस्ताहरूकोमा चाहिँ कतिको दम छ दिदी दोहोरीमा? होइन गाउनुहुन्छ नि, अब यस्तो हुन्छ गीत सङ्गीतमा नयाँ पुरानो भन्ने हुँदैन, एउटा सिर्जना नलेज भन्ने त हुन्छ नि। नलेज अब यस्तो छ अब अहिले धेरैले अब सबैले गाउनुहुन्छ होइन। अब जस्तै अब भाइकै कुरा गर्नुपर्दाखेरि सुरुमा अलिकति सिकाउनु पर्छ नि उसलाई भन्ने कुराहरू थियो होइन, त्यो चाहिँ मलाई थाहा थिएन होइन। त्यस पछाडि अहिले धेरै अब प्रगति भइसकेको छ नि भाइले, अहिले त सक्नुहुन्छ नि उहाँलाई केही गर्नै पर्दैन। किनभने त्यो एउटा नलेज हो, एउटा आफूले चाहिँ दिमागमा मैले कति चाहिँ लिन सक्ने कति लिन नसक्ने भन्ने कुरा। यो त बरु किताब लेख्ने भनेको त धेरै महिना धेरै वर्ष सोचेर चाहिँ एउटा किताब लेखिन्छ भने यो गीत भनेको त यसको टाइमिङ हुन्छ क्या, टाइम टु टाइम चाहिँ फर्काउनु पर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि म आफै पनि गाउँछु र दोहोरी जतिले गाउनुहुन्छ म एकदमै जोस मान्छु। एउटा चाहिँ भनौँ न एउटा शक्ति पनि हो कि त्यो, त्यसरी चाहिँ हामीले उतिन बेलै चाहिँ गाउन सक्नु भनेको होइन बाबु। अलिफजी जस्तो अलिफजीको जुन दिदीले भन्नुभएको एउटा बेग्लै पहिचानको कुरा जोडिहाल्यो। तपाईँले एकचोटि त म यो दोहोरी फर्काउन पनि सक्दिनँ, एउटा अन्तर्वार्तामा सम्भवतः मेरै अन्तर्वार्तामा भन्नुभएको थियो। अब म दोहोरी फर्काउन नसक्ने, अरूले सिकाएको भरमा गाउनु पर्ने भएको हुनाले म चाहिँ दोहोरी गाउँदिनँ भनेर भन्नुभएको थियो है। मैले भनेको नि थिएँ अब कस्तो भयो भने यो बाहिर देखावटी गर्नुभन्दा नगरेकै राम्रो। अब बाहिर यो त रेकर्डेड हो, भोलि गएर के अरे म आफै कुनै लाइभ फेरि कुनै ठाउँमा गाउनु पर्ला त्यति बेला त म फसिहाल्छु। र अर्को कुरा केही साथीहरूले बाहिर हल्ला पनि फैलाउँदै हिँड्नु भएको थियो कि केही कुरामा चित्त बुझेन होला उहाँहरूले, त्यसले सक्दैन त्यसलाई चाहिँ सिकाउनु पर्छ भन्ने खालको एउटा भनौँ न माहौल पनि बनाइदिनु भयो। त्यो साँचो कुरा हो, त्यो कुरालाई चाहिँ म एक्सेप्ट पनि गर्छु के अरे। तर त्यो कुराले चाहिँ मलाई चाहिँ पोजिटिभ गराइदियो। फेरि म त्यही कुरालाई पोजिटिभ लिएँ, मलाई इक पनि भयो। किन भन्दा अब मैले सिकिनँ भने त बजारमा त अर्कै खालको माहौल हुने भयो, म विरुद्ध अर्को माहौलमा गइसक्यो। म सिक्नै पर्छ भन्ने हिसाबले मैले पहिला अरूको सहारा लिन्थेँ भने त्यसबाट मैले त्यो माहौल हल्ला मैले सुनिसकेपछि मैले सहारा लिन छोडेँ र त्यही गर्दा चाहिँ अलिक मलाई फाइदा भयो। कति समय लाग्दो रहेछ मजाले सिक्न चाहिँ? त्यो तपाईँ आफै कन्फिडेन्ट भयो भने त 5 मिनट पनि नलाग्यो, 1 सेकेन्ड पनि नलाग्यो। जे गाउँदै हो त्यो चाहिँ थाहा हुनु पर्यो। जस्तै मैले चाहिँ जुन दिन मैले सहारा लिन भनेर चाहिँ कसैको सहारा नलिकन गएको थिएँ त्यही दिन नै गाएँ मैले। हो दिदी यो वास्तविकता त्यही हो। अब टिप्न सक्नु पऱ्यो क्या, दिमागमा लिनु सक्नु पऱ्यो। मेन कुरा चाहिँ एकदम मेहनत पनि गर्नु पऱ्यो होइन।
अब त्यत्तिकै गाउँछु भनेर पनि हुँदैन होइन आफूलाई एउटा कला हुन्छ नि त्यो कला पनि चाहिन्छ इच्छा रहर गरेर मात्रै पनि हुँदैन होइन न त अब सबैले अब स्वर भएर पनि अब कतिलाई अब गाउन आउँदैन नि त होइन गाउन मन लाग्छ होला त्यो एउटा एउटा भगवान्ले एउटा भन्छ नि अब गड गिफ्ट भन्छ नि हामी त्यो पनि अब दिनुपर्छ भगवान्ले एउटा वरदान पनि दिनुपर्छ हामीलाई आशीर्वाद पनि दिनुपर्छ अब त्यसले गर्दाखेरि अब यो छिटो टिप्न सक्नु नै ठुलो कुरा हो कि हजुर अब मैले अलिफजीलाई सोध्न खोजेँ जस्तो वर्गकै कुरा अघि आइहाल्यो होइन तपाईँहरूकोमा चाहिँ जस्तो त्यो नियम नभए पनि केही गरी नयाँ पिँढीमा पनि केही साथीहरूले गाउनु हुँदो रहेछ गीतहरू मलाई थाहा भयो अहिले पछिल्लो समय होइन मलाई नि केही मुस्लिम दाजुभाइहरू फोन गर्नुहुन्थ्यो कि हामी पनि गीत गाउँछौँ भनेर उहाँहरूलाई एकरूपता बनाएर तपाईँले गीत सङ्गीतमा ल्याउन सक्नुहुन्न होइन सक्छु के अरे त्यो मेरो भविष्यको एउटा योजना पनि हो हाम्रो क्षेत्रबाट पनि के अरे आउनुपर्छ धेरै धेरै राम्रो गाउने भाइ बहिनी दाइ दिदीहरू हुनुहुन्छ हाम्रो के अरे समाजमा पनि उहाँहरू पनि निस्किनुपर्छ बाहिर यो कस्तो हो भन्दा अब फेरि भोलि गएर म यो कुरा गरिराख्दा केही भनौँ न ठेकेदारहरू चाहिँ रिसाउलान् मसँग हुन त म तिनी कुराहरूलाई प्रवाह नगरी चिरेर नै म अगाडि आएको हो र हिजोका दिनमा म आफैलाई पनि गाह्रो भएको हो किन भन्दा यो एउटा यथार्थ नै हो अब के अरे भोलिका दिनमा बाहिर के अरे केही व्यक्तिहरूले केही मात्रामा भएका ती व्यक्तिहरूले चाहिँ नराम्रो बनाउन पनि सक्छन् र मैले गाएका त्यो के अरे क्लिपहरू हाम्रै समाजका केही के अरे व्यक्तिहरूले चाहिँ राखेर चाहिँ यसले यस्तो गर्यो भनेर पनि राखेका पनि थिए मैले त्यो सबै देखेको पनि छु भोगेको पनि छु र मैले टोपी लाएर चाहिँ गीतमा चाहिँ के अरे गीतमा मैले मेरो जति बेला सङ्घर्षपछिको पहिलो गीत आउँदै थियो टोपी मैले हाम्रो समाजको टोपी लगाएको थिएँ त्यो टोपी लगाउँदा पनि त्यो कुरामा पनि विरोध भएको थियो त्यसपछि मलाई के अरे लगाइनँ मैले अरूको मन दुखाएर के अरे लगाउनु छैन हुन त त्यो मेरो अधिकार थियो त्यो टोपी तर मैले लगाइनँ पछि धेरै कुराहरू आउँछन् यस्ता आउँदो रहेछन् मैले पछि बुझेँ यो मैले भोगिसकेपछि बुझेँ तर यिनी कुराहरूलाई चाहिँ पचाउनु सक्नु पर्दो रहेछ पछि बुझेँ मैले हाम्रै समाजबाट के अरे पहिल्यै सुरु गाली खाएको थिएँ मैले हाम्रै समाजका केही व्यक्तिबाट थोरै मात्रामा रहेका व्यक्तिहरूबाट र हाम्रो समाजमा भएका धेरै धेरै राम्रो प्रतिभाहरू छन् तिनीहरूलाई लिएर आउने कसरी चाहिँ बाहिर लिएर आउने त्यो उसमा यो मेरो भविष्यको एउटा योजना पनि हो यो आउट अफ ट्र्याक हो तर म यो महत्त्वपूर्ण विषय भएको हुनाले सोध्न पनि चाहे दिदी तपाईँ जन्मेको ठाउँको थोरै नजिक भनौँ न छिमेकी क्षेत्र होइन बेनी बजारमा पनि यति बेला चाहिँ बाढी पहिरो गएको छ हामी यहीँ रहेको काठमाडौँको छिमेकी जिल्ला सिन्धुपाल्चोकमा पनि बाढी पहिरो गइराखेको छ देशका यस्ता महत्त्वपूर्ण ठाउँहरू जहाँ अलिकति पर्यटकहरू भित्रिने या बाहिरिने ठाउँहरूमा नै यस्ता घटनाहरू घटिरहेको हुन्छ कतिको मन पर्दो रहेछ दिदी जस्तो सामाजिक सञ्जालमा आएका तस्बिरहरू सबैभन्दा पहिला त अब हामी अहिले यो कोभिडले होइन विश्वभरि नै अब विशेष गरेर अब हामी अहिले नेपालमा अब काठमाडौँमा अब लकडाउन नै छ होइन सबैजना अब घरभित्रै बसिरहेको अवस्था छ कसैले केही गर्न पाएको छैन चाहेर पनि यो एउटा दुःखद घटना होइन त्यस पछाडि अब यो अहिले यो बर्खा सुरु नहुँदै बर्खा सुरु भएकै छैन होइन यो त भनौँ न अब साउन भदौ आउनै छ होइन अब योभन्दा ठुल्ठुलो पानी पऱ्यो भने अझै पनि धेरै जोखिममा हाम्रो नेपाल चाहिँ त्यसै जोखिममा परिरहेको छ अब एक हिसाबले मलाई के लाग्छ भन्दाखेरि हाम्रो नेपाल भौगोलिक हिसाबले पनि पहाडहरू धेरै छन् होइन नदीनालाहरू धेरै छन् अब यो भुइँचालोले पनि एकदमै किनभने थल्लिएर बसेको माटो होइन हल्लिएर बसेको माटो भएको हुनाले अलिकति अब केही दिन वर्षा भयो भने अब गलेर अब पहिरो जाने होइन अब गइरहेको पनि छ अब मन त अब किन नपोल्ने होइन एउटा आफ्नो ठाउँमा त्यस्तो हुँदाखेरि आफूलाई नपरे पनि त्यो परेको सबै आफ्नै हो कि हाम्रो आफ्नै एउटै घरको परिवार हो होइन त्यो ठाउँमा हामी पुगेका छैनौँ त्यसले गर्दाखेरि एकदम दुःखद घटना हो अब दुःख लाग्छ अब अहिले भर्खरै मात्र अब सुने तपाईँको मुखबाट बेनीमा पनि यस्तो घटना चाहिँ भएको छ बाढी पहिरो गएको छ भनेर अब हामी हिजो अस्तिदेखि धेरैभन्दा धेरै न्युजहरू फोटोहरू हरेक दृश्यहरू चाहिँ हामीले हेरिराखेका छौँ होइन विभिन्न युट्युबबाट विभिन्न समाचारबाट त्यसले गर्दाखेरि एकदमै दुःखद घटना हो यो भनेको अब के गर्नु होइन अब हामीले चाहेर पनि हामीले केही गर्न धेरै कुराहरू चाहिँ हामीले गर्छु भनेर पनि गर्न नसक्ने अवस्था छ कति अब अप्ठ्यारो ठाउँहरू छ होइन त्यसले गर्दाखेरि अब सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई म चाहिँ के भन्न चाहन्छु भने तपाईहरू जहाँ हुनुहुन्छ अब एक त यो कोभिड भएको हुनाले अब एकदमै राम्रोसँग बस्नु होला तर पनि यो अहिले अब विभिन्न ठाउँमा गएको बाढी पहिरो
चाहिँ गइरहेको छ। यहाँहरूलाई पनि अब यहाँले पनि अब सहयोग गरिदिनु होला होइन आफ्नो आफ्नो तर्फबाट। र अब सरकारले पनि अब आफ्नो तर्फबाट अब सहयोग त गर्नुहुन्छ होला, अब त्यो कसरी गर्नुहुन्छ, तर पनि यस्तो आपद विपद परेको बेलामा चाहिँ सरकारले चाहिँ धेरैभन्दा धेरै राम्रो र ठुलो चाहिँ सहयोग चाहिँ गर्नुपर्छ र गरिदिए हुन्थ्यो चाहिँ मलाई चाहिँ लागेको छ। अब दर्शकहरूलाई मैले यो किन पनि जोडेको छु भने तपाईँ चाहिँ नेपाल गुरुङ कलाकार सङ्घको चाहिँ अहिले अध्यक्ष हुनुहुन्छ। नेपाली माटोमा विशेषतः गुरुङ जातिहरूले नेपाली लोकगीत लोकसङ्गीतलाई कहाँ पुर्याएको छ भनेर धेरैले चर्चा गर्छन्। लोकगीत लोकसङ्गीतमा एउटा पहिचान बनाउन, मौलिक गीत सङ्गीतको संरक्षण गर्न आज हामी गुरुङ जातिले लगाउने कपडाहरू लगाएर नाच्छौँ होइन दिदी, होइन मगर जातिले लगाउने कपडाहरू लगाएर नाच्छौँ हरेक वर्गका मान्छेहरूले, किनभने लोकगीत लोकसङ्गीतको उत्पत्ति नै गुरुङ र मगरहरूको थलबाट भएको छ भन्ने तरिकाले धेरै चर्चा हुन्छ। त्यो हिसाबले पनि तपाईँ त्यो सङ्घमा चाहिँ अहिले केन्द्रीय अध्यक्ष भएको नाताले त्यो संस्थाले त्योभन्दा अगाडि पनि धेरै ठाउँमा राहत वितरण गरिराखेको होइन, तपाईँको कार्यकालमा त्यो कतिको सम्भव छ? तपाईँलाई सबभन्दा पहिले त यो नव कार्यकालको शुभकामना सहित धन्यवाद। पोहोर चाहिँ हामीले जो तेस्रो लटसम्म हामीले कोभिड चाहिँ राहत चाहिँ हामीले वितरण गरेका थियौँ भने अहिले यसपालि चाहिँ बाँडेको छैन। र अब चाहिँ हामी मिटिङहरू अब किनभने अवस्था गाह्रो भएर कि अब घरबाट निस्किनै नसक्ने अवस्था छ र केही मिटिङहरू हामीले जुम मार्फत पनि गरिरहेका छौँ। अब जस्तै अब यस्तै सहयोगको कुराहरू गर्नुपर्दाखेरि अब हामीले अब त्यो चाहेर पनि हामीले गर्न नसक्ने अवस्था छ कि यतिखेर होइन। अब कहाँनिर गाडी भन्ने अब रासन किन्नलाई अथवा सहयोग गर्नलाई त्यो ठुलो कुरा थिएन, तर पनि अब गाडी अब गुड्न पाउनु पर्यो बाटोमा होइन। अब पासहरू चाहियो, हामीसँग त्यो व्यवस्था छैन। तर पनि अब जोस् हामीले चाहिँ अब आगामी दिनहरूमा होइन अब यो तत्काल अलिक छिट्टै चाहिँ मिटिङ बसेर चाहिँ यो राहतको विषयमा चाहिँ आपतकालीन कार्यक्रम चाहिँ हामी राख्दैछौँ होइन। पक्कै पनि अब हाम्रो साथ र सहयोग चाहिँ जहिले पनि रहिरहन्छ। कलाकारहरूसँगको कोर्डिनेसन कतिको हुँदो रहेछ दिदी यो केन्द्रीय अध्यक्ष भइसकेपछि? यो थोरै बताउनु न। होइन अब कलाकार भाइ बहिनीहरूसँग त अब अध्यक्ष नहुँदा पनि अब हुने नै हो, नहुने होइन। तर अब यो अध्यक्ष भइसकेपछि अलिकति यो अब सामाजिक काममा चाहिँ बढी हामीले चाहिँ अब ध्यान दिनुपर्ने होइन। यो चाहिँ एउटा समूहको एउटा भनौँ न एउटा नेतृत्व गर्दाखेरि अलिकति अब गाह्रो अप्ठ्यारो त्यो आफ्नो ठाउँमा छ। तर अब सबैसँग चाहिँ अब जस राम्रो नै छ, त्यस्तो नराम्रो छैन। जस्तो यही अहिले आपतकालीन समयमा पनि कतिपय कलाकारहरू अप्ठ्यारोमा परिहाल्यो भने तपाईँहरूले सहयोग गरिरहनु भएको छ नि त होइन? यतिकै वर्गलाई मात्र हुन्छ कि अन्य जातिहरूलाई पनि? होइन, त्यस्तो होइन। हामीले अब आफ्नो कलाकार आफ्नो जातकोलाई मात्रै होइन, अब जो अलिकति दुःख पीडित जसलाई भएको छ हामी उहाँहरूलाई पनि सहयोग गर्न चाहिँ तयार छौँ होइन। तर जस अहिलेसम्म अब हाम्रै विशेष गरेर समूहको कुरा गर्नुपर्दाखेरि अब त्यस्तो अब मैले भनेको छु अब तपाईँहरूले कुनै खालको कुनै किसिमको त्यस्तो आपत होइन त्यस्तो गाह्रो भयो भने फोन गर्न सक्नुहुनेछ यहाँहरूले कार्यालयमा। त्यस पछाडि अब म आफैलाई चाहिँ फोन गर्न सक्नुहुनेछ भनेर पनि मैले भनेको छु उहाँहरूलाई। ओके, अब यो त आपतकालीन समयमा तपाईँहरूले गर्ने सेवा पनि हो। दर्शकहरूले मैले अघि पनि भने दर्शकहरूलाई दिदीले धेरै सामाजिक काम गर्नुभएको छ, तर हामीलाई थाहा नहुने गरी र कतिपय यो कुरा ननिकाल्नु भन्दा पनि हामीले निकालेका हौँ जबरजस्त। र दिदी संस्थामा रहँदा पनि धेरैको सेवामा अब खटिनुहुन्छ, किनकि सायद त्यस कारणले पनि दिदी छोटो समयमा त्यो संस्थाको अध्यक्ष पदमा प्रवेश हुनुभयो, किनभने दिदीले आफूभन्दा प्रतिद्वन्द्वीलाई जसको चाहिँ अत्याधिक मतले हराएर त्यो पदमा प्रवेश गर्नुभएको थियो। यो कार्यकाल सफल होस् दिदी, किनभने यो कार्यकालले धेरै चाहिँ गुरुङ मगरले मात्र होइन समग्र जातिले चाहिँ तपाईँबाट केही आश चाहिँ गरेका छन्। त्यही हो, अब मैले अघि नै पनि भनिहालेँ होइन। अब सम्पूर्ण कलाकारहरूलाई जति पनि अब जो पीडित हुनुहुन्छ होइन हरेक कुराले उहाँहरूलाई अब म संस्थागत हिसाबमा आफ्नो ठाउँमा छ र म मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि, किनभने मेरो पछिल्लो भनौँ न अब अलि वर्ष त म यो गीत सङ्गीतमै अब लाग्छु, अब स्ट्रगलको टाइम नै छ होइन। तर मेरो पछिको यो रिटायर्ड लाइफमा चाहिँ म समाजसेवा नै गर्ने मेरो काम, मेरो इच्छा भन्ने। यो एकदम राम्रो कुरा सुन्न पाइयो दिदी। यो चाहिँ धेरै कलाकारहरूले पछिल्लो समय
रिटायर लाइफ चाहिँ घरमा बस्ने या अन्य केही विविध गतिविधिमा संलग्न हुने गरिरहँदाखेरि तपाईँको रिटायर लाइफ हुन त कलाकारको रिटायर लाइफ कहिले हुन्न तैपनि यो सीमित समय अलिक फुर्सदिलो समय चाहिँ तपाईँ सामाजिक काममा भनिसकेपछि आम दर्शकहरू खुसी पनि भइहाले। अब जाँदा जाँदै दुईजनाको बल्लै भोभेटाको फेरि केही टुक्काहरू सुनौँ न, किनभने 10 वर्षपछिको यो आगमन, 10 वर्षपछिको यो सफलतासँग मिसिएका केही मिठास र केही तिता सफलताहरूसँगै यो गीतका केही टुक्का सुन्दै बिताउँला दिदी। हजुरबाटै सुरु कि अलिफले? धन्यवाद। ए देखे तिमलाई मन भयो फुरुङ्गा, फेरि भेट भो शर्मिला गुरुङ्गा, बल्लै भो भेटा बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा, बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा। हे मन त मेरो कहिले काहीँ रुन्छ, मनमा माया भएपछि भेट हुन्छ, बल्लै भो भेटा बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा, कहिले काहीँ रुन्छ, मनमा माया भएपछि भेट हुन्छ, बल्लै भो भेटा बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा। ए करै आयो भए नि ढिला, कति माया गर्छौ ओए शर्मिला, बल्लै भो भेटा बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा, भए नि ढिला कति माया गर्छौ ओए शर्मिला, बल्लै भो भेटा बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा, ऐ बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा। हे फैलिएछ आलिपसँग माया जाल, खानै पनि बिर्सिन्छु आजकाल, बल्लै भो भेटा बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा, आलिपसँग माया जाल, खानै पनि बिर्सिन्छु आजकाल, बल्लै भो भेटा बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा। ए बौलाई झैँ आजकल चाल छ, मेरो पनि त्यस्तै नै हाल छ, बल्लै भो भेटा बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा, बौला झैँ चाल छ, मेरो पनि त्यस्तै नै हाल छ, बल्लै भो भेटा बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा, ऐ बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा। हे झाङ्गियो सही मायाको जाल, सधैँभरि भइराखोस् यही चाल, बल्लै भो भेटा बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा, माया
बल्लै भो भेटा बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा ए तिम्रै माया मुटुमा झन् झन् रहेछ तिमीलाई बोलाएको देख्न मन बल्लै भो भेटा बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा बढ्दैछ झन् झन् रहेछ तिमीलाई बोलाएको देख्न मन बल्लै भो भेटा ए बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा ए बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा। ओके, धेरै मिठो गीत। यो गीत त याद आउँछ होला है दिदी, आफूले गाएको गीत माथि धेरै पछि पनि उस्तै चर्चामा आउँदाखेरि त। हजुर, यो चाहिँ अब मैले धेरै वर्ष अगाडि गाएको गीत हो। प्यारो भाइ सर्जक होइन, वरिष्ठ लोकदोरी गायक विमल राज छेत्री भाइसँग एकदमै जस त्यो बेलामा पनि धेरै राम्रो भएको गीत हो। विभिन्न दोरी साँझहरूमा पनि अब प्रतियोगिताहरूमा चाहिँ गाइ नै राख्ने हो होइन। त्यही पनि जस अब अहिले फेरि भाइसँग हामी दिदीभाइले चाहिँ अब लाइभ दोरीमा गाएका थियौँ। अब सबैजनाले मन पराइदिनु भएको भएर फेरि पनि हामी यसरी गाइरहेको खुसी लाग्छ। यो चर्चा सधैँ उस्तै एकै तौरबाट कहिल्यै कुनै हुन्छ नि, अग्रजको हिसाबले पनि कमै कलाकारले त्यो माया पाउँछन्, त्यही माया निरन्तर पाउँदा चाहिँ दिदी उत्साह कस्तो हुन्छ? होइन, खुसी लाग्छ। अब त्यो के भन्ने होइन, अब एउटा अब स्ट्रगल गरिराखेकै छौँ अहिलेसम्म होइन। अब हिजो गाएका गीतहरू आजसम्म पनि हामी गाउन पाइराखेका छौँ। धेरैभन्दा धेरै दर्शक श्रोताहरूले चाहिँ अब माया दिइराख्नु भएको छ र एउटा निरन्तरता पनि ठुलो कुरा हो सबैभन्दा। मैले चाहिँ अब मेरो आफ्नो तर्फबाट भन्नुपर्दाखेरि अहिलेसम्म चाहिँ गीत सङ्गीतलाई त अब मेरो जिन्दगी नै अब गीत सङ्गीतलाई दिइसकेँ मैले र अझै दिने धोको छ होइन। अब कहिलेसम्म चाहिँ म जिउँदो रहन्छु त्यति बेलासम्म चाहिँ म अब यही गीत सङ्गीतलाई नै मेरो जीवन चाहिँ मैले प्रदान गर्नेछु। अब त्यही हो। ओके, जाँदा जाँदै केही छ अन्तिममा भन्नुपर्ने? जति विपदमा पर्नु भएको छ, अझै पनि सङ्कटमा हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ? उहाँहरूलाई त अब सबैभन्दा पहिला त अब लेखेका कुराहरू अब पक्कै पनि भएर छाड्छन् होइन। लेखान्तको कुराहरू कतिखेर के हुन्छ त्यो कसैलाई पनि थाहा हुँदैन र उहाँहरूले चाहिँ एकदमै धैर्यता गर्नुहोला होइन। अब कतिपयले ज्यान गुमाउनु भएको छ, अब ज्यान नगुमाउनु भएको जति पनि हुनुहुन्छ अब यहाँहरूले अब चिन्ता नलिनु होला। अब जे हुनु भइगयो होइन। यहाँहरूले अब धेरैभन्दा धेरै सहयोगहरू चाहिँ अब गरिराख्नु भएको छ। अब हामी पनि अब मैले यतिखेर नै चाहिँ अब समय स्थान चाहिँ म तोक्न जो सक्दिनँ, तर सोचिरहेको छु एक दिन चाहिँ अब राहत चाहिँ लिएर जाने भन्ने कुराहरू पनि अब मिटिङहरू पनि राख्नेछु मैले। त्यसले गर्दाखेरि धैर्य गरेर बस्दिनु होला। अब आपद विपद पर्दाखेरि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले देशको जुनै ठाउँमा बसे पनि एउटा नेपालीको नाताले पक्कै पनि यहाँहरूलाई माया गर्नुहुनेछ होइन। आपद विपद परेको बेलामा सहयोग गरिराख्नु भएको छ र सहयोग गर्ने पनि छन् उहाँहरूले र हामी सबैले त्यही भन्न चाहन्छु। अब एकदम अब यो बर्खा लागिएको छ होइन। त्यसले गर्दाखेरि अब जोखिम ठाउँहरूमा चाहिँ त्यस्तो नबस्नु होला। अब बसाइसराई गरेर अन्तै चाहिँ सिफ्ट हुनु होला भन्ने चाहिँ चाहन्छु। ओके, अलिपजी तपाईँ पनि सहयोग गरिरहनु भएको छ। तपाईँको अभियानमा पनि यति बेला मिडियाकर्मीहरू चाहिँ सहयोग गर्न गइराख्नु भएको छ। के भन्नुहुन्छ? तपाईँको सम्भवतः हेलम्बुमै होला सायद तपाईँले उठाएर पठाउनु भएको होइन? मेरो टिम पनि अहिले हेलम्बुमा गइराख्नु भएको छ। आजै हामी 2वटा ट्रक पठाएको छौँ। अब त्यसमा 200 बोरा चामल अझै लगायत पाल अब सिरकहरू औषधिहरू पनि गरेर पठाएको छु आजै। म चाहिँ यहाँनिर चाहिँ आउनुपर्ने भएको कारणले चाहिँ साथीहरूलाई पठाएको छु। र अब यसरी चाहिँ अहिले पछिल्लो समयमा अब एउटा नेपालीलाई दुःख पर्दा अर्को नेपालीलाई चाहिँ अवश्य पनि पीडा मुटु दुखिहाल्छ, त्यो जसलाई पनि हुन्छ नि।
र पछिल्लो समयमा अहिले यो आइरहेको विपद अब यो त अब के अरे भगवान्को देन हो, त्यसरी बुझ्नुपर्छ। एउटा प्रकृतिको देन हो, मान्छेले गर्यो भने 100 वर्ष लाग्न सक्छ, भगवान्ले चाहनुभयो भने के अरे एकै सेकेन्डमा सबै चिज हुन्छ। यो एउटा भगवान्को देन हो, प्रकृतिको देन हो, यसलाई चाहिँ हामी स्वीकार्नुपर्छ। र अब जान्दा जान्दै पनि अब अहिलेको अवस्था अलिकति जटिल छ, अनि सजग भएर चाहिँ एउटा हामी मानवले चाहिँ अलिक पहिल्यै सुरु सजग भएर चाहिँ बस्नुपर्छ। जसोतसो सकि नसकी चाहिँ अब हामी लगायत थुप्रै नेपाली दाजुभाइहरू लागि पर्नु भएको छ यस काममा। सबैजना नेपाली दाजुभाइहरू अर्को नेपालीलाई पर्दाखेरि यसरी जुटिराख्नु भएको छ र भोलिको दिनमा पनि यसरी जुट्नु होला भन्न चाहन्छु। हुन्छ, यो महत्त्वपूर्ण समय र साथका लागि दुवैजना धेरै धेरै धन्यवाद। विशेष गरेर अब कमल भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अस्ति भर्खरै मात्रै पनि शिला बहिनी र मेरो चाहिँ धेरैभन्दा धेरैजनाले मन पराइदिनु भएको कमेन्टहरू मलाई कति राम्रो एकदम खुसी लागेको छ। अब भाइसँग बेला बेलामा चाहिँ अब कुराकानी गरिराखेकै हुन्छौँ। कमल सरगम भाइ लगायत सम्पूर्ण हाम्रो क्यामेराम्यान भाइहरू पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि पनि यो यी नेपाल दोहोरी लाइभ दोहोरी यी नेपाल रोधी घरबाट चाहिँ हामी फेरि दोहोरी गीत लिएर आउँदैछौँ। अब यहाँहरूले चाहिँ प्रतीक्षा गर्नु होला, हेरिदिनु होला, माया गरिदिनु होला। धन्यवाद।